अब धम्की चाहिँ अब एकदमै हुन्छ नि हजुर सिध्याउँछु भन्ने टाइपको अब सिधै डाइरेक्ट चाहिँ मार्छु भन्ने चाहिँ होइन तर सिध्याउँछु भन्ने टाइपको अब इन्टेन्सन त्यही नै होला होइन अब त्यसरी लिइरहेको छु मैले चाहिँ व्यक्तिगत रूपमा त मलाई चाहिँ असरै परिरहेको छ किन भन्नुहुन्छ भने हुन्छ नि भएको कुरा पनि नदेखाउने मध्येको पर्छु कि म चाहिँ त्यसले गर्दाखेरि अब यस्तो कन्ट्रोभर्सीमा म खासै परेकै थिएन मेरो त नाम निशानै थिएन नि त होइन अनि यो पछिल्लो गीतमा चाहिँ यस्तो खालको अब यो टिका टिप्पणी धम्कीहरू आउँदाखेरि चाहिँ म भनौँ न मलाई चाहिँ एकदमै टेन्सन पनि भइरहेछ म नजिकबाट पनि हिमानी सरकारलाई चिन्छु होइन र हामी कार्यक्रम पनि गरेका छौँ हामीले गाउँदाखेरि उहाँ अत्यन्तै उहाँको सपरिवार राम्रो तरिकाले हामीलाई साथ दिइरहनु भएको थियो धेरै गीतहरू उहाँहरूले आफैले रिक्वेस्ट पनि गर्नुभएको थियो होइन यो गीत गाइदिनुहोस् न यो गीत गाइदिनुहोस् भनेर र उहाँहरूसँग हामी नजिक पनि छौँ होइन र हिमानी ट्रस्टको कार्यक्रम पनि हामी गएको थियौँ कति राम्री छौ मेरी सानी छैनन् त्यति पारस कि हिमानी रुमाल साट्न पर्दैन मन साटे हुन्छ माया जुनी काट्न पर्दैन मैले उहाँको नम्बर पनि लिएर आएको थिएँ होइन नम्बरमा चाहिँ अब लाग्छ त्यो नचिनेको नम्बरबाट फोन नउठ्ने रहेछ जस्तो लाग्यो कि हामीले कोसिस त गरेको हो होइन कोसिस गरेको उहाँलाई कल गर्नको लागि हजुर मैले चाहिँ उहाँलाई कल गरेको पनि हो तर नचिनेको नम्बरबाट चाहिँ फोन अब हामीले पनि त उठाइँदैन त्यो शब्द हटाएर फेरि गीत ल्याउनु पर्छ भनेर हिमानी ट्रस्टबाट या कुनै व्यक्तिगत रूपबाट आयो भने तपाईँले हटाउनुहुन्छ त्यस्तो हामीले गल्ती गरेका छौँ जस्तो मलाई चाहिँ लाग्दैन होइन त्यही भएर अब हामीले उहाँको सुन्दरताको बयान गरेको होइन अब मैले अघि नै भनिहालेँ हामीले नाम लिने भयो अरू सुन्दरीहरूको पनि लिन्थ्यौँ होइन त्यसैले अब त्यसो माफ माग्ने हुन्छ नि अब हातै जोड्न पर्ने खालको गल्ती हामीले चाहिँ गरेको छैनौँ जस्तो चाहिँ मलाई लाग्छ त्यसैले चाहिँ केही कुरा भएको छ बिचमा बिचमा चाहिँ उहाँलाई पनि त्यस्तै धम्कीहरू होइन टिका टिप्पणीहरू त्यस्तो अब यो गीतलाई लिएर यो गीतको विषयलाई लिएर त्यस्ता धम्कीहरू टिका टिप्पणीहरू आइरहेको चाहिँ उहाँले भनिरहनु भएको छ मिश्रित आलोचना आउनु भनेकै यो चाहिँ पोजिटिभ रहन्छ है भन्ने त देखियो नि त होइन त्यस्तो बेसरी उहाँ राम्री नै हुनुहुन्न होइन भनेर त्यस्तो भने जस्तो त मलाई त लाग्दैन त मैले तपाईँले गीतमै केही गरी अन्तिममा तपाईँहरूले लेखेर भिडियोमा हामीले हिमानीप्रति अपमान गर्न खोजेको होइनौँ भनेर तपाईँहरूले टिप्पणी त लेख्न सक्नुहुन्थ्यो नि त भिडियो त्यो पनि हो अब केही कमी कमजोरीहरू त्यो लेख्नु पर्ने चाहिँ होइन हिजो मलाई आस किन भर्किन थियो भने दुई दिनमै तर्किन अभागी त म हो पहिले तिम्रो मायामा बानी पार्यो सानो अहिले तिम्रै तिरस्कार कसो गरिसौ बढी फोनहरू एसएमएसहरू होइन अनि आधिकारिक रूपमा आउँछौँ भन्ने खालको त्यस्तो केही त्यस्ता म्यासेजहरू या केही डाइरेक्ट फोन आयो आइरह्यो भने हामीले चाहिँ सिरियस रूपमा जानुपर्छ भन्नुभएको छ चन्द्र दाइले चाहिँ त्यसपछि चाहिँ गीत हटाउनु पर्छ भन्ने तरिकाले लाग्छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स भिजिट www.websurfer.com.mp laligurash.com सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराज.com लालीगुराज.com को साथमा म कमल सरगम छु दर्शकबिन लालीगुराज.com तपाईँको बिचमा विशेषतः नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरूसँग अलि बढी लक्षित छन् त्यो कुरा तपाईँ सबैलाई थाहा छ आज पनि नेपाली लोकदोहोरी क्षेत्र नेपाली लोकदोहोरी जगतले पछिल्लो समय मन पराएकी लोकप्रिय गायिकासँग छु केही दिन यता एउटा गीत यति धेरै चर्चामा आयो अहिले पनि त्यो गीतको चर्चा उत्तिकै छ टिकटक हेर्ने हो भने त्यो गीतका शब्द टिकटकको चाहिँ वालहरूमा देखिन्छ र हरेक व्यक्तिको टिकटकमा उक्त गीतलाई हामी देख्न सक्छौँ गीतको एउटा शब्द चाहिँ अहिले अलि बढी नै चर्चामा छ जब
पूर्व युवराज पारस र हिमानीको बयान गरिएको त्यो शब्दपछि दर्शकहरूको एक खालको मिश्रित कमेन्टहरू पनि यति बेला प्राप्त भएको छ। हिमानी भन्दा राम्री पारस कि हिमानी भन्दा राम्री तिमी छौ भन्ने खालको शब्द बयानले यो गीतको तरङ्गता अर्को उत्पन्न भएको छ। कतिपय दर्शकहरूले हिमानीलाई दाँच्न खोजेको र हिमानीप्रति अपमान गरेको भनेर पनि उक्त गीतमा कमेन्टहरू आएको छ। र अब यो विषयमा पनि म आजको लोकप्रिय लोक तथा दोहोरी गायिका सुनितामी परियारसँग कुराकानी गरेर बुझ्नेछु। सुनितामी परियारकै पछिल्लो गीती एल्बम हो यो र उहाँले गाउनुभएको गीत खेमसेन्चुरले यो गीतमा आवाज दिनुभएको छ भने आदरणीय सर्जक तेजु सुनामको प्रस्तुति पनि हो र उहाँकै यसमा शब्द पनि छ र यो गीतसँग पछिल्लो केही विवादहरू आएको र यो गीतले अलिकति तरङ्गता उत्पन्न हुँदै गर्दाखेरि गीत चर्चा एक हिसाबले छ र अर्को हिसाबले गीतको विवादले उहाँहरूलाई कतिको असर पारेको छ र गीतका समग्र विषयमा आज लोकप्रिय लोक तथा दोहोरी गायिका सुनितामी परियारसँग रहेर जोडिनेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ स्वागत छ दिदी। थ्याङ्क यू भाइ, लालीगुराज डट कम हेरेर बसिरहनु भएको सम्पूर्णलाई पनि धेरै धेरै नमस्कार भन्न चाहन्छु। कतिको यति बेला फुर्सद विफुर्सद हुन्छ नि त तपाईँको त अब यति बेला जताततै चर्चा छ, कतिको व्यस्तता बढेको छ? व्यस्तता त अब ठिकै ठिकै छ, त्यति धेरै छैन होइन। अब भर्खरै लकडाउन खुलेको छ त्यसले गर्दाखेरि पनि अब बिस्तारै होला। अब कार्यक्रमहरूको कुरा पनि आइरहेको छ अनि रेकर्डिङहरू त अब अलि फ्याटेफुटे। गीतको विषयमा जोडियौँ न, गीत बजारमा आइसकेपछिको मिश्रित प्रतिक्रियाले तपाईँलाई कस्तो इफेक्ट पारेको? लगभग धेरै कमेन्टहरू त राम्रै पनि आइरहेका छन्, तर पनि पछिल्लो समयमा हाम्रो गीतमा रहेको एउटा शब्द होइन पारस के हिमानी भन्दा पनि अझै मेरो प्रेमिका राम्रो भनेर त्यसरी दर्शाउन खोजिरहेको छ आफ्नो प्रेमिकालाई शब्द चाहिँ होइन। कति राम्री छौ मेरी सानी छैनन् त्यति पारस कि हिमानी, यो शब्दले बजारमा अलिकति हुन्छ नि धेरै टिका टिप्पणीहरू आइरहेको छ र व्यक्तिगत रूपमा हामीलाई पनि फोनहरू एसएमएसहरू होइन आइरहेको छ, कमेन्ट्सहरू पनि त्यस्तै आइरहेको छ। त्यसले भन्नाले तपाईँहरूलाई के कस्तो खालको प्रतिक्रियागत फोन कि धम्की नै के फोनहरू धम्कीका पनि आइरहेका छन् होइन। तैँले हाम्रो सरकारसँग तिमीहरूले हाम्रो सरकारसँग कम्पेयर गर्ने गीतलाई लिएर होइन, तपाईँ तिमीहरूको गीत चाहिँ हाम्रो सरकार हाम्रो महारानीको सौन्दर्यतालाई हुन्छ नि कम्पेयर गर्ने त्यसरी पनि गीत लेख्नुहुन्छ, यो गीत ब्यान्ड गरिदिन्छौँ हामीले भन्ने खालको धम्कीहरू पनि आइरहेको छ। र कतिजनाले चाहिँ गीत लेख्नु भएछ तर हिमानी सरकारसँग कम्पेयर नगरेको भए हुन्थ्यो, हटाउन मिल्छ कि मिल्दैन, यदि मिल्ने भने हटाउनु भए पनि हुन्थ्यो भनेर चाहिँ प्रतिक्रियाहरू आइरहेछन्। संस्थागत फोनहरू पनि हजुर, कोही संस्थागतहरू पनि आइरहेछन्, कोही व्यक्तिगतहरू पनि आइरहेछन्। तपाईँलाई यहीँ प्लस गरिहाले, तपाईँ खेमसेन्चुरी लगायतका केही कलाकारहरू योभन्दा केही समय अगाडि हिमानी ट्रस्टको एउटा कार्यक्रममा पनि सहभागी हुनुभएको थियो होइन? हामी नगरकोटमा पनि त्यो हिमानी ट्रस्टको कार्यक्रमभन्दा पनि पहिला पनि हामी नगरकोटमा एउटा कार्यक्रम थियो, लगभग 10-12 कलाकारहरूलाई उहाँहरूले इन्भाइट गर्नुभएको थियो र गएका थियौँ। म नजिकबाट पनि हिमानी सरकारलाई चिन्छु होइन, र हामी कार्यक्रम पनि गरेका छौँ। हामीले गाउँदाखेरि उहाँ अत्यन्तै उहाँको सपरिवार राम्रो तरिकाले हामीलाई साथ दिइरहनु भएको थियो, धेरै गीतहरू उहाँहरूले आफैले रिक्वेस्ट पनि गर्नुभएको थियो होइन, यो गीत गाइदिनुहोस् न यो गीत गाइदिनुहोस् भनेर, र उहाँहरूसँग हामी नजिक पनि छौँ होइन, र हिमानी ट्रस्टको कार्यक्रम पनि हामी गएको थियौँ र उहाँलाई हामी डोमिनेट गरेर उहाँको सौन्दर्यतालाई लिएर अब नेपालमा धेरै चर्चा परिचर्चा हुन्छ नै होइन, नेपालमा धेरै सुन्दरीहरूको नाम लिस्टमा हिमानी सरकार पनि पर्नुहुन्छ होइन। उहाँको सौन्दर्यता सँगसँगै उहाँको बौद्धिकता लेभल पनि त छ नि त, नारी होइन, एउटा नारी एकदम एकदमै सहनशीलता हरेक शील स्वभावले उच्च हुनुहुन्छ नि त उहाँ, त्यसैले सबै उहाँको सबै पक्षलाई हामी मूल्याङ्कन गरेर होइन, अनि रूपदेखि हरेक कुराको मूल्याङ्कन गरेर हामीले चाहिँ त्यो शब्दमा गीत गाइयो होइन, र शब्द पनि हाम्रो आदरणीय तेजु भाउजू लेख्नु भएको पनि हो, यो शब्द लेखेको छु मैले लेखौँ कि नलेखौँ भन्ने खालको पनि कुरा गर्नुभएको थियो होइन। ठिक छ, उहाँको सौन्दर्यतालाई लिएर हो नि त, कसैले कोही प्रेमीले आफ्नो प्रेमिकालाई होइन एकदमै गहिरो तरिकाले माया गर्नुहुन्छ भने त हिमानी सरकार भन्दा पनि अझै राम्रो मान्छ नि त उसले त होइन, मान्नुहुन्छ नि त उहाँले चाहिँ। जस्तो उदाहरणको लागि
स्वर्गकी अप्सरा जस्तै भनेर भनिरहेको हुन्छौँ नि हामीले सामान्य बोलचालीको भाषामा धेरै अप्सरा भन्दा राम्री भनेर हामी सुनिरहेका पनि हुन्छौँ र कहिलेकाहीँ अब भाइले नि भन्नुभयो होला होइन र इभन मलाई पनि कसैले भन्नुभयो होला होइन अप्सरा र ममा कम्पेयर गर्न त मभन्दा कति राम्रो राम्रो हुनुहुन्छ अप्सरा त होइन हामीले देखेको सुनेको देखेको भन्दा पनि सुन्नमा पाइएको कुरा मेरो प्रेमीले या एबिसी अरूको प्रेमीले उहाँ अप्सरा भन्दा पनि तिमी इभन मेरो प्रेमिका राम्री छौ होइन भनेर त्यसरी राम्रो तरिकाले हेर्नुहुन्छ भने त त्यसलाई त अर्थ त हामीले देख्न सक्दैनौँ या भनौँ न ती अदृश्य व्यक्तिको रूपमा हामीले पहिचान गऱ्यौँ अघि नै तपाईँले भने जस्तै तर हिमानी र पारस त सबैको परिचित व्यक्ति भएको हिसाबले उहाँहरूकै तस्विर तपाईँले प्रयोग गरिसकेपछि त अपमान भयो भन्ने त प्रश्नै देखियो नि यस्तो हुन्छ अब त्यो मान्छेको आफ्नो आफ्नो सोच्ने सोचाइ हुन्छ विचारको कुरा पनि हो कसरी एनालाइज गर्नुहुन्छ त्यो कुरालाई कसरी वर्णन गर्नुहुन्छ कसरी बुझ्नुहुन्छ बुझाइमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन मैले अघि नै पनि भनिहालेँ कुनै प्रेमीले सच्चा माया गर्छ होइन ऊ बिना बाँच्न सक्दैन अनि उसलाई अत्याधिक माया गर्छ उसले त हिमानी सरकारभन्दा पनि अब होइन अप्सरा भन्दा पनि अझै त्यो माथिको लेभलमै राखेर हेर्न सक्यो नि त उसको त्यो व्यक्तिगत अधिकारको कुरा हो नि त होइन अब हिमानी सरकारलाई पनि उहाँको सौन्दर्यता बौद्धिकता लेभल अब सामाजिक अभियन्ता र नेपालमा धेरै सुन्दरीहरूको लिस्टमाको नाम पर्छ नि त होइन अनि त्यसैले उहाँसँग अलिक कम्पेयर गरेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन गरेकी नै हो तर पनि यसलाई त्यो मान्छेको बुझाइमा भर पर्छ कम्पेयरमा पनि जस्तो त्यति राम्री त हिमानी पनि छैन भन्ने तरिकाले कम्पेयर गर्नुभयो जुन चाहिँ असह्य भयो नि त उहाँको शुभचिन्तकहरू जो हिमानी सरकारप्रति सप्रेम गर्नुहुन्छ उहाँलाई चाहिँ एक हिसाबले आफ्नो राजकीयको हिसाबले भनौँ न आफ्नो देशको गहनाको रूपमा लिइराख्ने व्यक्तिहरूले त तपाईँहरूप्रति खनिने स्वाभाविक भइहाल्यो त्यो स्वाभाविक पनि हो र हामीले पछिल्लो समयमा आएका हजुरको गाली धम्कीहरूलाई पनि हामीले राम्रै तरिकाले हाम्रो इन्टेन्सन हुन्छ नि किन लेखेको हो त भनेर हाम्रो इन्टेन्सन हामीले चाहिँ पोजिटिभ तरिकाको हामीले उहाँहरूलाई सम्झाइ बुझाइरहेछौँ होइन त्यो होइन हाम्रो सरकारलाई हामी नराम्रो भनेर उहाँको रूपलाई डोमिनेट गरेर होइन हामीले त्यसरी गीत बनाएको होइन हामी समग्रमा उहाँको रूप रङ्गको बयान चाहिँ होइन सबै नेपालीले गरिरहनु भएको हुन्छ होइन नेपाली जहाँ जहाँ बस्नुहुन्छ नि उहाँहरूले गरिरहनु भएको हुन्छ र त्यही सेरोफेरमा रहेर उहाँभन्दा पनि अझै राम्रो हाम्रो मेरो प्रेमिका भनेर एउटा प्रेमीले आफ्नो प्रेमिकाको बयान मात्रै गरे हो होइन भनेर सम्झाइरहेछौँ अब त्यस्तै भइरहेछ अब गीतहरू अर्को कुरा मैले यहाँ जोड्नै चाहेको जस्तो तपाईँ एक हिसाबले राम्रो सिर्जनासँग निहित हुनुभएको कलाकार तपाईँ आफै पनि राम्रो सिर्जना कोर्ने कलाकार र आफै राम्रो गाउन सक्ने क्यापेसिटी भएको गायिकाको हिसाबले एउटा सक्षम कलाकारले यस्तो शब्द चयनलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने त प्रष्ट देखियो नि त होइन तपाईँहरूलाई जुन आलोचना गर्नुभएको छ मिश्रित आलोचना आउनु भनेकै यो चाहिँ पोजिटिभ रहन्छ है भन्ने त देखियो नि त होइन त्यस्तो बेसरी उहाँ राम्री नै हुनुहुन्न होइन भनेर त्यस्तो भने जस्तो त मलाई त लाग्दैन त मैले तपाईँले गीतमै केही गरी अन्तिममा तपाईँहरूले लेखेर भिडियोमा हामीले हिमानीप्रति अपमान गर्न खोजेको होइनौँ भनेर तपाईँहरूले टिप्पणी त लेख्न सक्नुहुन्थ्यो नि त भिडियो त्यो पनि हो अब केही कमी कमजोरीहरू त्यो लेख्नुपर्ने चाहिँ होइन लेख्नुपर्ने कुराहरू चाहिँ त्यो नलेखेको हुनसक्छ होइन तर हाम्रो गलत इन्टेन्सन चाहिँ होइन हाम्रो सरकार हाम्रो महारानी मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै मनपर्ने होइन धेरै राजा रानीहरू अब देखियो पढियो पनि होइन देख्न चाहिँ उहाँलाई मात्रै हो ज्ञानेन्द्र सरकारको सपरिवारलाई हो देखेको चाहिँ होइन पढ्यो नि त अरू होइन त्योमध्ये मलाई चाहिँ ऐश्वर्या होइन हिमानी सरकार मलाई एकदमै व्यक्तिगत रूपमा पनि मनपर्ने रानी मध्येमा पर्नुहुन्छ त्यसैले अब मेरो मात्र नभएर हाम्रो सर्जक हुनुहुन्छ नि गीत लेख्नु भएको छ नि मेरो आदरणीय भाउजू तेजु सुनाम उहाँले पनि मसँग पनि यो कुरा हुन्छ नि गीत लेखेर देखाउँदाखेरि उहाँले पनि मैले जे सेम मलाई लाग्छ नि उहाँले पनि सेम नै त्यही भनिरहनु भएको थियो कि हजुर अब उहाँलाई चाहिँ जस्तो यो खालको कमेन्ट आइरहँदाखेरि केही त्यस्तो खालको तनाव व्यक्त भएको छ कि छैन उहाँलाई चाहिँ अब फ्याटेफुटो त आयो होला नि त्यति धेरै त आएको छैन होला जस्तो लाग्छ र पछिल्लो समयमा चाहिँ उहाँ अलिकति बेबी सानो छ त्यही भएर अब त्यति इन्टरनेटमा हुनुहुन्न होइन इन्टरनेट युज गर्नुहुन्न
त्यसले गर्दाखेरि अब आउनलाई चाहिँ मलाई खेमजीलाई मार्ने धम्किने जस्तो तरिकाले आएको हजुर मार्ने भन्दा पनि अब धम्की चाहिँ अब एकदमै हुन्छ नि हजुर सिध्याउँछु भन्ने टाइपको अब सिधै डाइरेक्ट चाहिँ मार्छु भन्ने चाहिँ होइन तर सिध्याउँछु भन्ने टाइपको अब इन्टेन्सन त्यही नै होला होइन अब त्यसरी लिइरहेको छु मैले चाहिँ तपाईँलाई सिध्याउँछु भन्ने तरिकाले जुन खालको धम्की आएको छ त्यसले चाहिँ अलिक तनावमा हुनुहुन्छ तनावमा चाहिँ छ अब मेरो फेरि हजुरको लगभग 300-350 हाराहारीमा गीत गाएँ होइन अब हुन्छ नि सामान्य खालको गीतहरू पारिवारिक गीतहरू तपाईँले पनि धेरै इन्टरभ्यूहरू लिइरहनु भएको छ त्यस्ता गीतहरू आइरहेको अनि त्यसपछि अब अलिक स्याड टाइपको गीतहरू आइरहेको भएर पनि यो अलिक फरक धारको पनि अनि अब शब्दले पनि गर्दाखेरि होला धेरै त्यस्तो तनावहरू अलिकति भोग्नु परिरहेको छ केही दिन भयो हजुर नायिका के अधिकारीबाट चाहिँ के खालको रेस्पोन्स आएको छ तपाईँहरूलाई गीतबाट हो यसले तपाईँ त्यति धेरै टेन्सन लिनु पर्दैन भन्ने खालको रेस्पोन्स छ कि या हामीले यो शब्दमा चाहिँ त्यति धेरै फोकस हुन नपाएको भए हुन्थ्यो भन्नुभएको केकेजीसँग पनि मैले सम्पर्क गर्ने कोसिस गरेको थिएँ फोनसोन गरेको थिएँ उहाँको व्यस्तताले होला फोन उठेन र हामी बिच पनि राम्रै छ अस्ति हाम्रो सुटिङदेखि त्योभन्दा पहिला पनि हामी सामान्य साथी थियौँ अनि त्यसपछिबाट हाम्रो सुटिङ पछि त हामी एकदमै क्लोज भइसकेका छौँ होइन अनि टाइम टाइममा कुराकानी हुने भेटघाट हुने त भइरहेको थियो तर पनि यो गीतको विषयमा त्यस्तो कुराकानी भएको छैन कन्ट्याक्ट नै भइरहेको छैन अहिले चाहिँ हजुर तपाईँहरू उहाँसँग चाहिँ कन्ट्याक्ट लसमै हजुर कन्ट्याक्टमै हुन्छ मैले फोन चाहिँ गरेको थिएँ उहाँको उठेन जस्तो अब डाइरेक्टरले कस्तो रेस्पोन्स गर्नुभएको थियो यहाँ अब शिवबिक दाई सम्भवतः निर्देशकको रूपमा रहिरहँदाखेरि केही न केही रेस्पोन्स त दिनुभएको थियो उहाँले पनि अब त्यो हिमानीको कुरा लिएर हामीलाई कहीँ कतै त्यस्तो हुन्छ कि भन्ने हामीले मनमा चाहिँ लिएको थियौँ होइन पर्सनली खेमजीसँग भएको भए होला मसँग पनि अब त्यस्तो हुन्छ नि त्यो विषयमा खासै कुराकानी चाहिँ भएको थिएन म एकैछिन त्यो दिन मेरो रेकर्डिङ पनि थियो एकैछिन लिपसिङ दिएर म फर्किहालेँ होइन त्यसपछि पछि हामी एउटा चिया गफमा भेट के अरे चिया खाने कार्यक्रममा भेटेका थियौँ अलिअलि सामान्य कुरा हुँदाहुँदै उहाँको त्यस्तै काम रहेछ र गइहाल्नु तपाईँले अघि नै सिद्धाउनेको कुरा आयो होइन एउटा नेपाली लोकदोरी क्षेत्रका लागि केही गर्छु भनेर आएको कलाकारप्रति यसरी आक्रामक रूपमा टेलिफोन आउँदाखेरि होइन तपाईँको योगदानहरूसँग दर्शक कुन तरिकाले रहनुभयो आफ्नो ठाउँमा छ तैपनि तपाईँप्रति आएको यो चाहिँ आक्रामक धम्कीसहितको फोनहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कतिको असर पर्दो रहेछ व्यक्तिगत रूपमा त मलाई चाहिँ असरै परिरहेको छ किन भन्नुहुन्छ भने अब हजुरको म मेरा गीतहरू धेरै चर्चामा भए पनि म हुन्छ नि इन्टरभ्यूहरूमा त्यति धेरै नआउने होइन धेरै प्रचार प्रसार नगर्ने धेरै हुन्छ नि भएको कुरा पनि नदेखाउने मध्येको पर्छु कि म चाहिँ त्यसले गर्दाखेरि अब यस्तो कन्ट्रोभर्सीमा म खासै परेकै थिएन मेरो त नाम निशानै थिएन नि त होइन अनि यो पछिल्लो गीतमा चाहिँ यस्तो खालको अब यो टिका टिप्पणी धम्कीहरू आउँदाखेरि चाहिँ म भनौँ न मलाई चाहिँ एकदमै टेन्सन पनि भइरहेछ अब के गर्ने होला अब अहिलेसम्म त्यस्तो खालको गीत भएन होइन गाइएन र अहिले अब किन यस्तो खालको मान्छेहरू खनिनु भयो त भनेर चाहिँ मलाई चाहिँ अलि हुन्छ नि पिर परिरहेछ टेन्सन गरेर तपाईँलाई आउनु नपर्ने खालको प्रतिक्रियाहरूले तपाईँलाई अलि इफेक्ट पर्यो हो मलाई चाहिँ परिरहेछ हजुर अर्को कुरा मैले जोड्न मन लागेको छ चाहिँ जस्तो जुन रूपमा तपाईँ नेपाली लोकदोरी क्षेत्रले होइन सबैले मन पराएको कलाकारको रूपमा तपाईँ हुनुहुन्छ नै तपाईँ रहेको संस्था भनौँ न तपाईँ सङ्गठित संस्था राष्ट्रिय लोक तथा दोरी गीत प्रतिष्ठानले चाहिँ कुनै त्यस्तो खालको जानकारीहरू दिएको छ यो शब्द हटाउनु पर्यो भन्ने खालको केही जानकारी आएको छ छैन खासै अहिले छैन मैले चाहिँ फोनसोन अनि त्यस्तो धम्की आएको भएर मैले चन्द्र शर्मा दाईलाई चाहिँ भनेको थिएँ अनि अब केही दिन पर्खिनुहोस् होइन त्यस्तो अब ज्यान मार्ने धम्की हुन्छ नि सकाइदिन्छौँ भन्ने खालको त्यस्ता प्रतिक्रियाहरू आयो भने केही दिन पर्खिनुहोस् होइन अब अझै कानुन रूपमा अझै के हुन्छ कसो हुन्छ अझै त्योभन्दा पनि बढी अलिकति हुन्छ नि बढी फोनहरू एसएमएसहरू होइन अनि आधिकारिक रूपमा आउँछौँ भन्ने खालको त्यस्तो केही त्यस्ता म्यासेजहरू या केही डाइरेक्ट फोन आयो आइरह्यो भने हामीले चाहिँ सिरियस रूपमा जानुपर्छ भन्नुभएको छ चन्द्र दाईले चाहिँ त्यसपछि चाहिँ गीत हटाउनु पर्छ भन्ने तरिकाले लाग्छ अब तपाईँ चाहिँ जस्तो केही गरी त्यो शब्दैको कारणले त्यो शब्द हटाएर फेरि गीत ल्याउनु पर्छ भनेर हिमानी ट्रस्टबाट या कुनै व्यक्तिगत रूपबाट आयो भने तपाईँले हटाउनुहुन्छ
यो चाहिँ हामी अब हाम्रो टिमको काम हो होइन, मैले मात्रै हटाउँछु भनेर हटाउनु पर्छ भनेर पनि हुँदैन होइन। यससँग अब जोडिनु भएको खेमजी जोडिनु भएको छ, म जोडिएँ, अनि भनाइ यो यो गीतको व्यर्थी खालको शब्द पनि होइन, गलत इङ्कित पनि होइन, त्यो कारणले हामी किन हटाउने भन्ने खालको तपाईँ होइन। मैले भनिहालेँ अब हामी चार पाँचजना यो काममा जोडिरहेछौँ होइन, हिमानी सरकारले रेस्पेक्टै नगरेको भन्ने पनि होइन होइन, उहाँको सौन्दर्यतालाई लिएर पो हामीले यो गीतमा त्यो शब्द समेटिएको हो होइन। अब हामीले समर्थनमा त अरू पनि त सौन्दर्यहरू हुनुहुन्छ नि त, अन्य सौन्दर्यहरूको पनि त हामीले नाम लिन सक्थ्यौँ नि त होइन। त्यो भएर चाहिँ हटाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो हाम्रो मेरो व्यक्तिगत मात्रै अब सल्लाहले हुने कुरा पनि हामी टिममा जोडिरहेछौँ नि त, त्यसरी सबै सल्लाह सबैको सल्लाह अनुसार हामी जानुपर्छ र हटाउनु पर्छ जस्तो लाग्दैन। र मेरो व्यक्तिगत विचारलाई लिएर भन्यो भने हटाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। व्यक्तिगत तौरबाट चाहिँ तपाईँ हटाउन मान्नुहुन्न? मान्दिनँ म चाहिँ, हजुर। त्यो शब्द तपाईँलाई गाउनु भनेर अनुरोध गर्छु जस्तो त्यो शब्द जुन शब्दलाई तपाईँ बढी आक्रामक रूपमा आज यो अन्तर्वार्तामा जुटिदिनु हुनुहुन्छ त्यो शब्द थोरै गा। आ कति राम्री छौ मेरी सानी, छैनिन् त्यति पारस कि हिमानी, रुमाल साट्न पर्दैन मन साटे हुन्छ माया, जुनी काट्न पर्दैन मन साटे हुन्छ माया, जुनी काट्न पर्दैन ए मन साटे हुन्छ माया, जुनी काट्न पर्दैन। अलिकति लयको मिठासता शब्दका केही पङ्क्तिहरूको मिठासताका कुरा पनि यो गीतमा रहे होइन, अरू अरू शब्दहरू जस्तो यही शब्दमा बढी आक्रामक हुँदै गर्दा अरू शब्द चाहिँ कस्ता थिए? त्यही त होइन, अरू शब्द पनि राम्रै छन् होइन। एउटा प्रेमीले आफ्नो प्रेमिकालाई कसरी प्रशंसा गर्छ, कसरी फकाउँछ होइन, कसरी तिमी अब सर्वगुण सम्पन्न छौ भन्छ, ती मायाकै सेरोफेरीमा रहेका शब्द त छन् राम्रै छन्। नक्कल गरिएको देखिएको छ गीतमा होइन, हिमानी सरकारले जुन ड्रेस लाउनु भएको थियो त्यही ड्रेस तपाईँले तपाईँको गीतमा चाहिँ के केजीलाई लगाउनु भएको छ, पारसले जुन ड्रेस लगाउनु भएको थियो होइन, र पारस सरकारले जुन ड्रेस लाउनु भएको थियो त्यही ड्रेस तपाईँले चाहिँ खेमसेन्चुरलाई लगाउनु भएको छ भनेर कमेन्टमा चाहिँ तपाईँहरूलाई गाली आएको छ नि त अर्को कम्पेयरकै रूपमा लिएको छ। यस्तो अब त्यो कस्तो हुन्छ भने त्यो आफ्नो आफ्नो विचारको कुरा हुने रहेछ कि, को समर्थन को हुनुहुन्छ भन्ने कुरा हुँदो रहेछ होइन। मैले चाहिँ त्यसरी लिएँ मेरो व्यक्तिगत विचारमा चाहिँ। अब हिमानी सरकारलाई हिमानी सरकारले जस्तै लगाउने ड्रेसहरू अरूले लगाउनु हुँदैन भन्ने कुरा त होइन नि त होइन, पारस सरकारले लगाउने ड्रेस अरूले सामान्य नर्मल मान्छेहरूले लगाउनु हुँदैन भन्ने कुरा त होइन होइन। सबैको क्रस म्याचिङ गर्दै गर्दाखेरि यो चाहिँ अपमानै गर्न खोजेछ भन्ने ठ्याक्कै देख्छ? होइन, त्यस्तो त होइन, त्यो कदापि होइन कि होइन, त्यो कदापि होइन। अब आफ्नो आफ्नो के भन्ने, अब आफ्नो एनालाइसिस भन्नु, आफ्नो आफ्नो एनालाइसिसै हो कि, मैले अघि पनि भनिहालेँ होइन। समग्रमा भन्ने हो भने हामी हिमानी सरकारको त्यस्तो अपमान गर्नको लागि उहाँको बनाएको चाहिँ होइन कि। अब म अर्को कुरा, तपाईँ यहीँ हुँदै गर्दा तपाईँले हिमानी सरकारसँग पहिला पनि भेटघाट गरेको हिसाबले एकपटक यो गीत आइसके पश्चात हामीले यसरी काम गरेका छौँ हुन्छ कि हुन्न भनेर सल्लाह लिँदा के फरक पर्छ? यस्तो थियो, अब खासमा उहाँको हुन त कन्ट्याक्ट गर्न चाहेको भने त चाहेको भए त अब हरेक माध्यमहरू हुन्थे नै। मैले उहाँको नम्बर पनि लिएर आएको थिएँ होइन, नम्बरमा चाहिँ अब लाग्छ त्यो नचिनेको नम्बरबाट फोन नउठ्ने रहेछ जस्तो लाग्यो कि। हामीले कोसिस त गरेको हो होइन, कोसिस गरेको उहाँलाई कल गर्नको लागि। अगाडि पनि तपाईँले हिमानी सरकारलाई? हजुर, मैले चाहिँ उहाँलाई कल गरेको पनि हो, तर नचिनेको नम्बरबाट चाहिँ फोन अब हामीले पनि त उठाइँदैन होइन, कति अब यसको मतलब हामी बेसरी ठुलो सेलिब्रेटी भ्याइ नभ्याइ भन्न खोजेको त होइन, तर सामान्य भए पनि, सामान्य गायिका भए पनि कतिजनाहरूले फोन गरिरहनु भएको हुन्छ अहिले अहिले इन्टरनेट होइन, नेट इन्टरनेटको माध्यमबाट पनि हामीले त्यहाँ नम्बर राखिरहेको हुन्छौँ, कतिजनाले फोन गर्नुहुन्छ। चिनेको नम्बर त हामी डेफिनेटली उठाइ पनि हाल्छौँ होइन, नचिनेकोबाट त उठाइँदैन नि त, कहिले कतै बिजी भइरहेको हुन्छ, कति पछि गरौँला कल ब्याक गरौँला भन्दाखेरि पनि पछि बिर्सिरहेको अवस्था पनि हुनसक्छ। त्यसरी लिन्छु मैले चाहिँ, मैले गर्न चाहिँ हामीले मैले गरेको र मैले कल गरेको कुरा मैले हाम्रो टिमसँग पनि सेयर गरेको हो।
तपाईँहरू कन्ट्याक्टमा नआइसकेपछि यो गीतलाई बजारमा ल्याउनु भयो, अब यसपछि तपाईँहरू केही समन्वय गरेर जाँदै हुनुहुन्छ, जस्तो केही गरी समन्वय गरेर जाने प्लान? अब हेरौँ, अब अझै पनि यस्तै टिका टिप्पणीहरू, धम्कीहरू होइन, अझ योभन्दा पनि डेन्जर टाइपको धम्कीहरू हुन्छ नि त, यहाँ त आउने कुरा भइरहेछ कि होइन, त्यसले गर्दा हामी अब टिम नै तनाव तनावमै छौँ होइन, त्यसपछि अब हामी केही दिन पर्खिँदैछौँ, अहिले नै यसै गर्छौँ भन्ने कुरा होइन भन्नभन्दा पनि होइन, काममा पनि त्यति एक्टिभली लाग्न पाउनु भएको छैन त्यसो यसको धम छैन छैन, त्यस्तो लाग्न पाइरहेको छैन कि यो उसले गर्दाखेरि, कहिले कता दौडिरहेको छौँ, के गर्ने होला, कसो गर्ने होला होइन भन्ने चाहिँ भइरहेछ। प्रमोसनमा पनि लाग्न पाउनु भयो? गीतको प्रमोसनमा लागिरहेको छैन कि यही विषयले गर्दाखेरि। हजुर, तपाईँको गीत आइसकेपछि विवाद पछिको पहिलो अन्तर्वार्ता? हजुर, यो विवाद पछिको पहिलो इन्टरभ्यू पनि हो, कति इन्टरभ्यूको लागि बोलाइ पनि रहनु भएको छ, र हामीले अब यही विषयलाई अब धेरै चर्काचर्की होइन, टिका टिप्पणीहरू धम्कीहरू आइरहेको भएर पनि अब केही समय केही टाइम अब अलिकति साइलेन्ट बसौँ होइन, साइलेन्ट बसौँ, त्यसपछि के हुन्छ हामी अगाडि बढाउँला भन्ने। गाएको शब्द चाहिँ अर्को अलि टिकटकले बढी रुचाएको गीत चाहिँ कुन, गीतको टुक्का चाहिँ कुन? आ तिम्रो मुखमा चिनी छँदैछ तर मनमा के रहेछ गर्छौ कुरा नचाहिने, आँट गर्न पाइने माया घात गर्न नपाइने, आँट गर्न पाइने माया घात गर्न नपाइने, ए आँट गर्न पाइने माया घात गर्न नपाइने, आँट गर्न पाइने माया घात गर्न नपाइने, आँट गर्न पाइने माया घात गर्न नपाइने, गर्छौ कुरा नचाहिने, आँट गर्न पाइने माया घात गर्न नपाइने, हजुर केटीको चाहिँ शब्द थिएको चाहिँ केटीको यो। हजुर, जसरी गीतको टुक्का टुक्का दर्शकको प्रिय भए होइन, जसरी तपाईँ गीतको गायिकाको रूपमा जोडिनु भयो, अघि नै पनि भन्नुभयो गीत सङ्गीतले सीमारेखालाई त पछाडि धकेल्छ, आफ्नो सोचाइ बदलिदिन्छ होइन, गीत सङ्गीत यस्तो चिज हो, समाज रूपान्तरण पनि यही गीत सङ्गीतले गर्छ, समाज बिगार्ने काम पनि यही गीत सङ्गीतले गर्छ भन्ने धेरै उदाहरणहरू छन्। अब तपाईँहरू समाज रूपान्तरणको लागि सिर्जना बाहिर ल्याउनु भएको हो कि या समाज बिगार्नका लागि ल्याउनु भएको त? होइन, अब पक्कै पनि अब तपाईँलाई थाहा छ र कति हामीलाई हेरिरहेको दर्शक श्रोताहरूलाई पनि थाहा छ, हामी विगत 12-14 वर्षदेखि यहीँ क्षेत्रलाई निरन्तरता दिइरहेछौँ होइन, यस्तो खालको कन्ट्रोभर्सीका गीतहरू योभन्दा अघिल्ला यो गीत आउनुभन्दा अघिल्ला हाम्रा कोसेलीहरूमा त्यस्तो कतै पाउनुभएको छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, र काम गर्दै जाँदाखेरि कहिलेकाहीँ जानी जानी गल्ती हुन्छ, कहिले नजानेर गल्ती हुन्छ होइन, हामी त काम गर्ने हो, काम गर्दै जाँदाखेरि आफ्नो काम आफ्नो सिर्जना त पक्कै पनि सबैले राम्रै हुन्छ भनेर गर्ने हो नि त। धेरै गाएका गीतहरूमध्ये अब यो चाहिँ अब पछिल्लो समयको गीत हो होइन, पक्कै पनि हामी चाहिँ राम्रै समाजमा पछि हुने खालका राम्रै खालका गीत सङ्गीत गरौँ भनेरै लागिरहेको। मैले अघि नै भनिहालेँ कि कहिलेकाहीँ काम गर्दाखेरि मान्छे हो गल्ती हुन्छ, तर त्यति हामीले गल्ती गरेकै छौँ है जस्तो पनि मलाई चाहिँ लाग्दैन कि खासमा होइन, त्यसैले हामी समाजमा पछ्याउने खालको गीत होइन, अब सपार्ने खालको गीत के समाज सपार्ने खालको गीत चाहिँ हामीले लिएर आउनेछौँ होइन, केही कतै हाम्रो हामीबाट गल्ती भएको रहेछ भने पनि हाम्रो मेरो दर्शक श्रोताहरूले माफ गरिदिनुहुनेछ पनि भन्न चाहन्छु मैले। अब म अर्को कुरा गीतबाट तपाईँको यात्राको कुरा जोड्छु, अब गीत सङ्गीतमा अलि सेलाउनुको कारण तपाईँ एक समयमा यति धेरै गीत गाउने गायिका लगभग लगभग अहिले त यो कहाँबाट झुक्किएर तपाईँको गीत आएको हो कि भन्छु, यो दुई यो वर्षको दुईवटा गीतमध्ये यो र अलि अगाडि कुशल विश्वकर्मासँग गाउनुभएको सरी कुशल बेलवासीसँग गाउनुभएको एउटा गीत अभागी त म हुँ होइन, कुशलसँग गएको र यो गीत मात्रै होला यो वर्ष बजारमा आएको होइन, अनि ढुङ्गा जस्तो मन त्यो पनि तपाईँको लागि त्यति फलदायी भएन? होइन, ढुङ्गा जस्तो मनले पनि ठिकै ठिकै अब दर्शक श्रोताहरूको माया पायो, अभागी त मले पनि आज आदरणीय डाक्टर शिव सुवेदी दाईले मलाई चाहिँ अपर्च्युनिटी दिनुभएको थियो, सम्झिन पनि चाहन्छु दाईलाई होइन, र धन्यवाद पनि दिन चाहन्छु, यसले पनि ठिकै गर्यो, मलाई त्यस्तो वाओ भन्ने खालको चाहिँ भएन, दर्शक श्रोताहरूले राम्रै प्रतिक्रिया दिनुभयो होइन, र हजुरको गीतहरू सङ्ख्यात्मक हिसाबले भन्दा त मैले 300-350 हारिमा गीत गाइसकेको छु होइन, अब त्यस्तो के नमिलेको के नमिलेको भइरहेछ कि खासमा, गाउन पनि गाइरहेको छु होइन, मेरो 2015 निस्केको गीत के मिलेन के भन्ने खालको गीत थियो मेरो, हाम्रो आदि
त्यसले दाई पशुपति शर्मा दाईले शब्द सङ्गीत गर्नुभएको थियो, उहाँसँग गीत गाएको थिएँ। भ्युजको आधाले पनि त्यो लगभग 25-30 लाख गएको थियो त्यति बेला नै, 15-16 होइन, 15 कुरा हो। अनि त्यस्तै जस्तै के मिलिरहेको छैन, के मिलिरहेको छैन होइन, निरन्तरता चाहिँ छ मेरो, गीत पनि मैले गाइरहेको छु होइन, र अलिकति वाउ भन्ने खालको गीत चाहिँ नभएको हो कि मेरो आवाजसँग म्याच हुने त्यस्तो खालको सङ्गीत पनि नपाएको हो कि, त्यसरी लिइरहेको छु मैले चाहिँ। हजुर, अब तपाईँको अब यो यात्रा सङ्गीत यात्रा निरन्तर रहन्छ कि रहन्न? अब निरन्तर त म यसैमा पढिरहेको छु होइन, अहिले पनि म म्युजिक अन्तर्वार्तामा मसँग के भन्नुभएको थियो भने मैले हेर्दैछु कि तपाईँले बोलेका कुराहरू होइन, त्यो अन्तर्वार्तामा तपाईँले के चाहिँ भन्नुभएको रहेछ भने मैले यो क्षेत्र लगभग छोड्दैछु या छोडेर पनि गएर फेरि फर्केको हो भन्ने तरिकाले, कुनै देशमा बसेर कति वर्ष सङ्गीत यात्रै बिदाई गर्छु भनेर लागेको मान्छे फेरि यहाँ आउनु भएको रहेछ। अब पक्कै पनि म्युजिक क्षेत्र नसा टाइपकै हुँदो रहेछ कि, मान्छेको लाइफ हो, अप्स एन्ड डाउन भइ नै हाल्छ होइन, र मेरो पनि लाइफमा धेरै अप्स एन्ड डाउनहरू भयो होइन, त्यसले गर्दाखेरि गीत सङ्गीतमा मैले चाहिँ आफू फ्रस्ट्रेस पनि हुनपर्ने अवस्था भयो कि खासमा। अब त्यसमा धेरै रिजनहरू छन्, अब कति गीतहरू गाउनलाई ओके भएका, धेरै अब करोड क्लबमा पुगेका गीतहरू पनि ओके भएका गीतहरू पनि मैले गाउने भनेर होइन, ओके भएको गीतहरू पनि त्यहाँ अब मलाई हटाएर अरू पनि गायिकाहरू राख्ने त्यस्तो काम पनि भयो होइन, र मेरो मैले गाएको गीतहरूमा हजुरको नामहरू पनि मेरो नहुने होइन, अनि त्यसपछि लिपसिङ पनि अर्कैले दिने, त्यो यावत कुराहरू सबै गर्दाखेरि त्यो कुराहरू मनमा लिँदाखेरि होइन, त्यो सबै कुराहरू सरसरी केलाउँदाखेरि हामी जस्तो सा सिम्पल मान्छे हुन त यो क्षेत्रमा सबै सिम्पल नै हो होइन, मैले चाहिँ त्यसरी लिएँ क्या त्यति बेला। अनि म ल हजुरको त्यसरी लिइसकेपछि म लगभग प्लान पनि भएँ 2 वर्ष जति मलेसिया गएर बसेँ होइन, मलेसिया गएर बसिसकेपछि म चाहिँ हुन त एउटा रेस्टुरेन्टमा गीत गाउन लागि गएको थिएँ, त्यहाँको कन्ट्याक्ट सकेपछि म कम्पनीहरूमै काम गर्छु भनेर काठमाडौँको हजुरको सबै सामानहरू बेचेर म चाहिँ मोटामोटी अब चाहिँ म मेरो लागि चाहिँ होइन रहेछ, अब यति दुःख गर्दा पनि नभएपछि भनेर चाहिँ म चाहिँ गएको थिएँ। अनि पछि नेपालकै राम्रै नाम नलिउँ अहिले होइन, राम्रै मोडर्न गीत गाउने आधुनिक गीत गाउने एकजना दाई कार्यक्रमको सिलसिलामा जानुभएको थियो, अनि उहाँले चाहिँ तपाईँ जतिको मान्छे यहाँ मलेसिया बस्नुभयो भने भविष्यमा तपाईँलाई यो जतिको पछुतो केही पनि हुने छैन भनेर त्यस्तो खालको कुरा पनि गर्नुभयो। मैले पनि यसो एनालाइज गरेँ होइन, मैले गलत त गरेका रहेको छैन भन्ने जस्तो मलाई पनि त्यस्तो लाग्यो। अनि मैले चाहिँ 2 वर्ष त्यहाँको बसेपछि फेरि म चाहिँ नेपालमा आएँ, आएर र गीत सङ्गीत देश विदेशको अन्य कार्यक्रमहरूमा पनि मलाई अफर आयो, अनि गर्दाखेरि अहिले चाहिँ अब अझै पनि फेरि फर्केर आए पनि अहिले समेतै छु होइन, लागिरहेको छु। अहिले अलिक यो कन्ट्रोभर्सीको कारण फेरि विदेशिनु पर्ने हो कि भन्ने चिन्ता चाहिँ भएको छ? कहिलेकाहीँ त त्यस्तो हुन्छ, त्यस्तो भइरहेछ मलाई चाहिँ, यो पछिल्लो 2-3 दिन भयो होइन, मलाई चाहिँ त्यस्तो बल्ल बल्ल मैले अब कति अप्स एन्ड डाउन पार गरेर होइन, अनि म यो ठाउँसम्म आइरहेको छु, अलिकति अलिकति होला राम्रो होला भन्दै गर्दाखेरि, अनि मलाई गीत सङ्गीत नै नफापेको कि भन्ने टाइपको पनि लागिरहेछ कि मलाई चाहिँ खासमा। प्लान हुनपर्ने अवस्था पनि हुन्छ कि जस्तो मैले चाहिँ फिल गरिरहेको छु, मनकै कुरा भनिदिनु भयो, थ्याङ्क यू। अभागिता मै हुँ, अब यो गीत थोरै गाइदिनुहोस्। हिजो मलाई आस किन भर्किन थियो भने 2 दिनमै तर्किन, अभागिता म हो पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसह, पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसह।
अब तपाईँले यो गीतलाई गल्तीको रूपमा नलिएको हुनाले अब तपाईँहरूले माफ माग्ने या गल्ती स्वीकार्ने त कुरै भएन होला होइन? त्यस्तो हामीले गल्ती गरेका छौँ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यही भएर अब हामीले उहाँको सुन्दरताको बयान गरेको होइन, अब मैले अघि नै भनिहालेँ हामीले नाम लिने भयो अरू सुन्दरीहरूको पनि लिन्थ्यौँ होइन। त्यसैले अब त्यसो माफ माग्ने हुन्छ नि, अब हातै जोड्न पर्ने खालको गल्ती हामीले चाहिँ गरेको छैनौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले चाहिँ केही कुरा भएको छ बिचमा बिचमा चाहिँ उहाँलाई पनि त्यस्तै धम्कीहरू होइन, टिका टिप्पणीहरू त्यस्तो, अब यो गीतलाई लिएर यो गीतको विषयलाई लिएर त्यस्ता धम्कीहरू टिका टिप्पणीहरू आइरहेको चाहिँ उहाँले भनिरहनु भएको छ। मलाई पनि यो अत्याधिक रूपमा आएको भएर मैले चाहिँ उहाँलाई सेयर गरिरहेको छु होइन। हामी साइलेन्टमै छौँ अब केही समय, मेसेजहरूको चाहिँ जो पेन्डिङ मेसेजमा तपाईँलाई धम्की मात्रै छ हजुर, त्यो हेरिरहेछौँ हामीले पनि, स्क्रिनसट पनि गरिराखिरहेको छौँ केहीहरू त होइन। अनि त्यसले गर्दाखेरि अब कुराकानी चाहिँ भइरहेछ, उहाँको र मेरो कम्युनिकेसन चाहिँ टाइम टाइममा हुन्छ। अल द बेस्ट, जुन रूपमा तपाईँहरू काम गरिरहनु भएको छ, हुन त अब तपाईँहरूको सोच अनुरूप दर्शकहरूलाई एक खालको स्पष्टीकरण तपाईँले दिनुभयो, अझ यो स्पष्टीकरण तपाईँले भन्दा पनि यस गीतकी सर्जकले आज प्रष्ट रूपमा दिन पायो भने अझ राम्रो हुन्छ होइन। उहाँ अहिले काठमाडौँ हजुर, उहाँ काठमाडौँमै हुनुहुन्छ होइन, आदरणीय तेजसुनाम भाउजू हुनुहुन्छ मेरो नाताले पनि, बेबी सानो छ त्यसैले गर्दाखेरि पनि उहाँ अलिकति बाहिर आउन पाउनुहुन्न कि खासमा। अनि अब यो कन्ट्रोभर्सी अझै चर्किँदै गयो भने होइन पक्कै पनि उहाँ पनि बोल्नुहुनेछ, खेमजी पनि बोल्नुहुनेछ, हामी अझै कसरी जाने के गरेर जाने होइन, कता सल्लाह गरेर हुन्छ होइन। अब हामीलाई धम्की सिद्ध्याउने खालका यस्ता धम्कीहरू आइसकेपछि त पक्कै पनि हामीले पनि अब केही कुराहरू केही कदमहरू चाल्नुपर्ने हुन्छ, हामीले सोचिरहेको छौँ, अब एक दुई दिनमा हेरौँ। हजुर, अल द बेस्ट हजुरलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच कमल सरगम भाइ होइन, त्यसै गरी laligurash.com सरी थ्याङ्क यू कमल सरगम भाइ, laligurash.com हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा म पनि फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले हिमानी सरकारलाई उहाँको रूपरङ्गलाई लिएर त्यस्तो डोमिनेट गर्न खोजेका होइनौँ, अपमान गर्न खोजेका होइनौँ, हजुरहरूले राम्रो तरिकाले लिइदिनु होला भन्दै गीत खेम सेन्चुरी युट्युब च्यानलबाट आएको छ होइन, यहाँहरूले अझै राम्रोसँग पनि सुन्न सक्नुहुन्छ भन्दै laligurash.com हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार, र फेरि पनि कमल भाइलाई धेरै धेरै धन्यवाद, र हाम्रो क्यामराम्यानमा रहने भाइलाई पनि धेरै धेरै धन्यवाद भाइ।